नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ। देश क्रमशः आन्दोलनमय हुन थालेको छ। मुद्दाहरू फरक खालका छन्, एजेन्डाहरू र सबका फरक माग भए पनि सडकमा चाहिँ राजनीतिक पार्टीहरू पुगेका छन्। मूल रूपमा प्रतिनिधि सभा विघटन भइसकेपछि त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा समूह सङ्घर्षमा छ। नेपाली कङ्ग्रेसले आन्दोलनको घोषणा गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अलि समय अगाडिदेखि नै आन्दोलनमा थियो र अहिले पनि आन्दोलनमा रहिरहेको छ। यी तिनै पार्टीहरू सडकमा उत्रिएका छन् र माग अलिक फरक खालका छन्। कसैको माग संसदको पुनर्स्थापना रहेको छ, कसैको माग राज संस्था पुनर्स्थापना रहेको छ। अलिकति क्लियर हुन बाँकी चाहिँ नेपाली कङ्ग्रेसको छ। संसदको पुनर्स्थापना हो कि चुनावको तयारी हो कि कुरा चाहिँ के हो? आजको अङ्कमा हामी मूलतः यी मागहरू रहेका छन् र यी मागहरू रहेका राजनीतिक पार्टीहरूका भित्री उद्देश्यहरू र अडानहरू चाहिँ के रहेका छन् त्यसबारेमा आज हामी प्रश्न कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ र आज हामीले 3 जना महिला अतिथिहरूलाई बोलाएका छौँ। राजनीतिक पार्टीहरूसँग आबद्ध हुनुभएका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ रेखा शर्मा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई प्रतिनिधित्व गर्नुहुन्छ। समूहगत रूपमा भन्दा प्रचण्ड माधव झलनाथ खनाल समूहसँग उहाँ आबद्ध हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी अर्को नेता हुनुहुन्छ हामीसँग डाक्टर डिला सङ्ग्रौला, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। हस्, धन्यवाद। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ कुन्ती शाही, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध पूर्व सांसद। तपाईँलाई पनि स्वागत छ। हस्, धन्यवाद। म कुराको सुरुवात चाहिँ रेखा शर्मासँग गर्न चाहन्छु। अब तपाईँहरूले प्रतिनिधि सभा विघटन भइसकेपछि सडकमा उत्रिनु भएको छ। अलिकति प्रष्टता चाहिँ जस्तो अदालतमा पनि पुग्नु भएको छ तपाईँहरू कि संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेर, अनि अदालतको भर्डिक्ट त आउनै बाँकी छ, फेरि सडकमा चाहिँ किन? होइन, यो त कस्तो भयो भन्नुहुन्छ भने अहिले हामीले हेऱ्यौँ भने यो संविधानकै खिलाफमा जुन कदम चालिएको छ, होइन, कानुनको खिलाफमा जुन कदम चालिएको छ, यसका विपक्षमा त अदालतमा पनि जाने कुरा त भइहाल्यो, स्वाभाविक हुने भइहाल्यो। र सडकमा आम जनमत हामीले हेऱ्यौँ भने म के देख्छु भन्नुहुन्छ भने अहिले सिङ्गो देश एकातिर भएको छ। देश एकातिर किताबन्दी भइरहेको अवस्थामा हामीले सडकबाट पनि र अरू कानुनी तरिकाले पनि हामी लडाइँ लड्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता रह्यो। त्यसो भने मतलब चाहिँ अदालतप्रति विश्वास नभएको? त्यसो होइन, अदालतप्रति हाम्रो विश्वास छ। होइन, अदालतले काम गर्ने भने संविधान र कानुन हेरेरै काम गर्छ भन्ने हो। अदालतप्रति अहिले म त्यस्तो भन्न चाहन्न, होइन। तर पनि के हो त भन्नुहुन्छ भने फेरि आम जनताको प्रतिनिधित्व त कसै न कसैले गर्नै पर्छ नि, होइन। आम जनताको प्रतिनिधित्व गर्ने, जनताबाट आइरहेका आवाजहरू अहिले तत्काल तपाईँहरूको एजेन्डा भनेको चाहिँ संसदको पुनर्स्थापना हो, संसद विघटन हुन सक्दैन, यो मूल अडान तपाईँहरूको यो हो। म यहाँनिर के स्पष्ट गर्न चाहन्छु यही चिज भइसकेपछि संविधानको धारा उपधारा हेरेर अदालतले त फैसला गर्छ। त्यतिन्जेल त कुर्न सक्नुहुन्थ्यो नि त तपाईँहरू? होइन, त्यतिन्जेल अब अदालतले नै फैसला गरिसकेपछि भन्ने भन्दा पनि कुनै पनि कुराको त होइन, जुन अब एउटा असंवैधानिक जुन काम हो, अलोकतान्त्रिक जुन काम हो, निरङ्कुशतापूर्ण जुन काम हो, त्यसको त तत्काल रियाक्ट हुन्छ, होइन। तत्काल रियाक्ट गर्नुपर्ने आवश्यकता पनि हुन्छ, त्यस कारणले तत्कालको रियाक्ट हो, होइन। अहिले मैले भनेको जस्तो अदालतको फैसलै कुरेर बसिराख्ने भन्ने कुरा त हुँदैन नि। आम जनता एउटा पक्षमा उभिने अनि त्यसलाई प्रतिनिधित्व गर्ने राजनीतिक दल चाहिँ हामी कुरेर बस्छौँ भन्ने कुरा त यो जनताप्रतिको उत्तरदायित्व हुँदैन, जनताप्रतिको गैर जिम्मेवारी पनि हुने भएको हुनाले आम जनता र खास गरेर के हो त भन्नुहुन्छ भने अहिलेको हाम्रो जुन व्यवस्था छ, व्यवस्था नै के हुने भन्ने खालको एउटा अवस्था आउँदाखेरिमा एउटा राजनीतिक दल चुप लागेर बस्न सक्ने अवस्था हुँदैन। त्यसकारण हामी चुप लागेर बस्यौँ। भनेको चाहिँ अदालतमा पनि जानुभएको छ, सडकमा चाहिँ दबाब दिउँ अदालतलाई भनेर? अदालतलाई होइन, यो त सरकारलाई दबाबको कुरा भयो, होइन। यो त सरकारले त गर्ने काम गरिसक्यो, सरकारलाई पनि दबाबको कुरा भयो। अदालतले पनि आम जनमतको भावनाको त कदर गर्नु पर्ला नि। एउटा त संविधान कानुनको कुरा त आफ्नो ठाउँमा छँदैछ, हेर्छ, होइन। र आम जनमत पनि के छ भन्ने कुरा पनि होला। हामीले त अहिले तपाईँ हामी सुनिराखेका छौँ भन्नुहुन्छ भने यो राजनीतिक निर्णय हो, राजनीतिक निर्णयमा अदालत कहाँ पस्न पाइन्छ भन्ने कुराहरू पनि आइरहेका छन् कतिपय ठाउँहरूबाट, होइन। तर यो होइन, यो राजनीतिक विषय मात्रै होइन, यो कानुनी र संवैधानिक विषय पनि हो र यो आम जनताको चाहनाको विषय पनि हो भन्ने कुरा जुन जनताबाट व्यक्त भइरहेको त्यसको नेतृत्व गर्नु हरेक राजनीतिक दलको कर्तव्य हो। त्यसकारण त्यही कर्तव्य अन्तर्गत हामी सडकमा पनि गएका हौँ र यो त धेरै ठुलो गम्भीर षड्यन्त्र भएको हुनाले अदालत सँगसँगै सडकमा पनि जानुपर्छ। षड्यन्त्र भनेको मतलब?
नै संविधानमाथिको षड्यन्त्र, कानुनमाथिको षड्यन्त्र, यो षड्यन्त्र गरेर व्यवस्थामाथिको षड्यन्त्र जे भइरहेको छ त्यो व्यवस्था नै कता जाने भन्ने जुन स्थिति बनिरहेको छ त्यसको त रक्षा गर्नु पर्यो नि। हामी ठुलो त्याग र बलिदानबाट यो व्यवस्था निर्माण भएको हो। ठिक छ, मैले कुरा बुझेँ। म डाक्टर दिला सङ्ग्रहमा आएँ त जस्तो नेपाली कङ्ग्रेसले चाहिँ नि गैर संवैधानिक पनि भन्यो, अलोकतान्त्रिक पनि भन्यो होइन। अनि तपाईँहरू अहिले सडकमा जाने भन्नुभएको छ, वडा स्तरसम्मको कार्यक्रमहरू घोषणा गर्नुभएको छ कि वडासम्म जाने भनेर, तर संसदको पुनर्स्थापना हुनुपर्छ चाहिँ भन्नुभएको छैन। गैर लोकतान्त्रिक भन्नुभएको छ, गैर संवैधानिक पनि भन्नुभएको छ, अनि पुनर्स्थापना चाहिँ हुनुपर्छ चाहिँ भन्नुभएको छैन। यो भने चाहिँ के हो? यो दुविधा किन? यो दुविधा होइन, सडक सङ्घर्षमा जाँदैछ होइन, गइसक्यो। जुन बेला पौष 5 गते प्रतिनिधि सभा संसदलाई असंवैधानिक अलोकतान्त्रिक तरिकाले चिरहरण भयो, त्यसको नेपाली काङ्ग्रेस तत्काल पदाधिकारीको बैठक गरेर यसमाथि विरोधाभास भयो, हरण भयो, यसको चाहिँ बचाउ गर्नुपर्छ भनेर आफ्नो अभिव्यक्ति दिइसक्यो। त्यसै नेपाली काङ्ग्रेस अहिले केन्द्रीय समितिको बैठकमा पनि छ। बैठकले 13 गते देशव्यापी 165 निर्वाचन क्षेत्रमा यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको चाहिँ आक्रमण हो भन्नुको मतलब गलत भयो, संसदको पुनर्स्थापना हुनुपर्छ, जहाँ गल्ती भयो ती सचिनुपर्छ भने हो नि त यो। त्यसले गर्दा हामी एक चरणको 13 गतेको आन्दोलन, 16 गतेको राष्ट्रिय मेलमिलापलाई पनि यो असंवैधानिक कदमलाई जोडेर आन्दोलन सकेर अहिले तपाईँले भने जस्तो 25 गतेदेखि हामी 330, 3 गते हामी फेरि 753, अनि त्यसपछि 8 गते हामी चाहिँ 6743 वार्डमासम्म हामी जाँदैछौँ। जनतालाई हामी बुझाउँदैछौँ, किनभने हामी भनेको त कानुन बनाउने पनि निकाय हो नि त, हामीले बनाएको कानुन हो नि त। त्यसको पछाडिको मूल मकसद चाहिँ चुनावको प्रचार हो कि त्यसको पछाडिको मूल मकसद चाहिँ संसदको पुनर्स्थापना हो? यो चुनावको प्रचार होइन। हामीले जुन अहिले संविधानमाथि आक्रमण भयो, असंवैधानिक कदम चालियो, लोकतन्त्रको माथि अपहरण भयो, व्यवस्थामाथिको आक्रमण भयो, यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। नेपाली जनताले त हामीलाई 5 वर्ष प्रतिपक्षमा बस्न दिया हो नि त। नेकपा कम्युनिस्टलाई जनादेश दिया हो नि 5 वर्षको। त 5 वर्षको जनादेशलाई स्थिर र स्थायित्व भन्ने, 5 वर्षको जनादेश लिएर सरकार चलाउन जाने, अनि संविधानमै नभएको कुरालाई पक्रेर हठात रूपमा चाहिँ प्रतिनिधि सभाको विघटन गर्ने र असंवैधानिक कदम जो नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको संविधान पनि हो, यसको संरक्षण गर्न, असंवैधानिक कदमलाई चाहिँ सच्याउन र राइट ट्र्याकमा ल्याउन यो असंवैधानिक हो भनेर हामी जनता बीचमा गइरहेका छौँ। सच्याउने चाहिँ कसरी तपाईँहरूले देखेको? दुईटा बाटो अहिलेको डिबेट तपाईँले सुनिराख्नु भएको छ। दुईटा बाटोमा हामी छौँ। एउटा चाहिँ हामीलाई थाहा छ होइन, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार आफ्नो ठाउँमा छन् होइन। कार्यपालिकाले जहिले पनि न्यायपालिकालाई त आफ्नो कार्यक्षेत्रको ओभरटेक गर्न सक्दैन। हामीले के गर्यौँ भने आज 3 वर्षको अवधिमा जहिले पनि चाहिँ संविधानमाथि आक्रमण भयो होइन, न्यायपालिकाले काम गर्न सकेन। हाम्रो एउटा मुद्दा थियो कि अधिनायकवाद र सर्वसत्तावाद जन्मियो भन्ने जुन हाम्रो मुद्दा थियो, त्यही मुद्दा हुँदाहुँदै आज अधिनायकवाद जन्मियो कि। म त भन्छु यो कदम राजा महेन्द्रले पौष जुन 1 गते कालो दिवस भन्छौँ नि, त्यस बेलाको संसद, त्यस बेलाको जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला मन्त्री परिषदलाई अपहरण गरेर निरङ्कुशताको जन्म भएको थियो कि। जर्मनमा हिटलरले के गरेका थिए? आगो लगाएर संसदलाई बन्धक राखेर निरङ्कुशताको जन्म दिएको थियो। त्यसकारणले गर्दा यो त्यही हो मेरो भनाइ। यो त सिर्फ त्यसकारण तपाईँले के भनिरहनु भएको छ भने तपाईँ चुनावको लागि जानु भएको छ कि पुनर्स्थापनाको लागि? हामी जनता समक्ष चाहिँ हामीले ल्याएको संविधान माथि अपहरण भयो, अब जनता जाग, अब सिस्टममाथि खतरा आयो भनेर जाँदैछौँ। र दोस्रो कुरा, संविधानमाथि कुन तहको आक्रमण भएको छ? संविधानको माथिको धारामाथि नै अपहरण भयो नि त। धारा 76 को 1, 2, 3, 7 सम्मको भने त्यो धाराले अहिले विघटन गर्ने अधिकार दिएको छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, त्यस पछाडि चाहिँ अस्थिरता निम्तिन्छ होइन, मुलुक जान्छ भनिकन अर्को सरकार बन्ने प्रावधान हुँदाहुँदै कुनै पनि हालतमा चाहिँ संसद विघटन गर्न नपाइने, यो त हामी सबैले बनाएर ल्याएको 2072 को संविधान होइन। हामीले ल्याएको संविधानमाथि नभएको धारालाई प्रयोग गरेर चाहिँ मै नै राज्य हुँ, मै नै सर्वसर्वा हुँ, मेरै अगाडि मुलुक घुम्नुपर्छ,
भनिकन जनतालाई बन्धक राख्ने, जनताको सार्वसत्ता सम्पन्न थलो प्रतिनिधि सभा संसदलाई विघटन गर्ने अधिकार केपी ओलीलाई कसले दियो? यो प्रश्न सोध्न हामी गइरहेछौँ। तर फाइदा त तपाईँहरूलाई चुनावमा जाँदा हुन्छ होला नि। हामी चुनावसँग पनि डराएको छैन। हेर्नुहोस्, चुनाव भनेको निर्वाचन भनेको पुनर्स्थापित हुँदाखेरि त लोकतन्त्रको तपाईँको जग सानो हो। आकारको प्रतिपक्ष तर संविधानमाथि आक्रमण गर्ने मान्छेले निर्वाचन गर्छन्। अघि नै भने जस्तो, जुन अघि नै भन्नुभयो हाम्रो मान्यज्यू रेखाजीले, अब यो व्यवस्थामाथिको आक्रमण भयो। नेपाली काङ्ग्रेस जब व्यवस्थामाथिको आक्रमण हुन्छ, जब लोकतन्त्रको चिरहरण हुन्छ, काङ्ग्रेस त कहिले चुप लागेको छैन, नेतृत्वदायी भूमिका निभाएको छ नि त। त्यही भूमिकामा चाहिँ हामी छौँ। ठिक छ, म एकछिन कुन्ती साईको म गएँ। जस्तो अब यो प्रतिनिधि सभा विघटन भयो, राप्रपाको विज्ञप्ति चाहिँ बडा यस्तो खुसीवालीको विज्ञप्ति थियो कि जाउँ चुनावमा भाग लिनुपर्छ भनेर। मानौँ कि दुईटै ल्याउने राजनीतिक दल हामी नै हो, अब हामीलाई कसले रोक्न सक्ने हो जस्तो खुसियाली प्रकट गर्नुभयो। प्रश्न त संविधानको बर्खिलापमा भयो भन्ने थियो, तपाईँहरू खुसी चाहिँ किन मनाउनु भयो? हेर्नुहोस्, खुसी र बेखुसीको प्रश्न हो जस्तो लाग्दैन अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि। जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो दल हो, संविधानभित्र पनि संविधानभित्र भएका व्यवस्थाहरूलाई प्रयोग गरेर र यो संविधानमा भएको मूलभूत सिद्धान्त जुन छ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको विरुद्धमा आफ्नो फरक मत राखेर अरू नागरिक अधिकारहरूको रक्षाका लागि र प्रयोग गर्नका लागि सधैँ हामीले रचनात्मक भूमिका खेलेका छौँ। हिजो हामी संविधान सभामा हुँदा पनि हामीले त्यही भूमिका खेल्यौँ। देश अस्थिरतिर जानु हुँदैन, होइन? जहिले नि अस्थिर राजनीतिले गर्दा देशलाई धेरै घाटा भइसक्यो। सबै दलहरू मिल्नुपर्छ। देशभित्र भएका सबै शक्तिहरूलाई न काहीँ उनीहरूको सम्मान दिनुपर्छ र राख्नुपर्छ। सबै दलहरू, सबै शक्तिहरू एक ठाउँमा आएर अहिले तपाईँले त बडा मिठो कुरा गर्नुभयो। अस्ति वक्तव्य त यस्तो थिएन नि तपाईँहरूको? होइन, त्यसैले होइन, अस्तिको वक्तव्य त होइन, म भन्न जम्मा दुईवटा राजनीतिक पार्टी, एउटा तपाईँहरू, अर्को विप्लवजीहरू, स्वागत गरौँ, ठिक छ होइन। हामीले के भनेका छौँ भने हामीले दियौँ हाम्रो मिटिङ राखेर हामीले प्रष्ट रूपमा रापरपाले के भनेको छ भन्दा यो असंवैधानिक भयो, तर बाध्यात्मक उहाँहरूकै बाध्यात्मक परिस्थितिबाट जन्मियो यो परिस्थिति, प्रधानमन्त्रीले जुन कुरा गर्नुभएको छ। तर यो कुराको निक्यो गर्नका लागि अहिले हामीले बोल्ने विषय चाहिँ के का लागि बोलिराख्ने भन्दा यो विषय सर्वोच्च अदालतमा संवैधानिक बेन्चमा छ नि त। संवैधानिक बेन्चमा भएको कुरा मैले ठिक र बेठिक भन्दैमा र कुनै दलले ठिक र बेठिक भन्दैमा त्यो निर्णय मान्नुपर्छ भन्ने छ र? संवैधानिक रूपमा चाहिँ संवैधानिक रूपमा चाहिँ प्रधानमन्त्रीको यो कदम चाहिँ संवैधानिक हो कि गैर संवैधानिक हो कि तपाईँको निष्कर्ष के हो? होइन, हामीले भनिसक्यौँ असंवैधानिक हो। असंवैधानिक हो। तर यो विषय राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा लिने विषय होइन। यो सर्वोच्च संवैधानिक बेन्चमा गइसकेको छ। जे निर्णय गर्छ संसद विघटनकै विषयलाई लिएर चाहिँ तपाईँहरू सडकमा जानुहुन्न? संसद विघटनको विषयलाई हामी सडकमा जाँदैन। हामी यस्तो लागिराखेको छ कुन्दी सुन्नु न, हो तपाईँहरू स्थायी प्रतिपक्ष बुझेँ मैले, तर तपाईँलाई यस्तो लागिराखेको छ कि यो भन्छन् नि एउटा उखान छ नि, यो कुचोले बढार्नु पर्ने फोहोरलाई हावाले उडाइदियो। यो सङ्घीयता, यो गणतन्त्र जाओस्, छिटै जाओस् भनेको अब आफ्नै पार्टीले जसले चाहिँ संविधान ल्याउँदा लड्डु बाँडेर खाएका थिए तिनले नै विघटन गरे, तिनले नै विग्रह ल्याए, गजबै भयो भन्ने लागिरहेको छ। होइन, अघि मैले भनिसकेँ रापरपालाई त संविधान सभामा पनि हामीले राखेका थियौँ कि यो मुलुकको विशेषता फरक छ है। राजा र जनता मिलेर बनेको यो देश हो र यसमा सबैलाई अहिले पनि म के आह्वान गर्न चाहन्छु भने जो जङ्गलमा विप्लवजीहरू हुनुहुन्छ उहाँहरू पनि खुसी होइन, राजावादीदेखि लिएर विप्लवहरूसम्मलाई एकै ठाउँमा ल्याएर अब सबैले सहकार्य गरेर यो देश बनाउनु पर्छ भन्ने मान्यता हिजो पनि हाम्रो थियो। यो विघटनपछि चाहिँ व्यक्तिगत कुरा छाड्ने हो नि, राजनीतिक रूपमा चाहिँ हर्षित नै हुनुहुन्छ तपाईँहरू? हर्षित भन्दा पनि हामीले त यो चिजलाई त स्वीकार्य होइन नि त। गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, सङ्घीयतालाई स्वीकारेकै होइन। हामी त फरक मत राखेर जनताको माझमा संविधानले दिएको अधिकार, दल सम्बन्धीको अधिकार, आफ्नो फरक विचार राखेर जनताको माझमा गएर हामी हेर्नुहोस् साँच्चै नै संविधान सभाभित्र त फरक विचार राख्ने भनेको एउटै दल हो,
मधेसवादीहरू किन जानुभयो त्यो थाहा छैन। एउटै दल भनेको राप्रपा हो। तपाईहरु पनि त्यति धेरै फरक मत राखे होइन। फरकै मत हो, सोध्नुस् मान्यज्यूहरूलाई। सम्म खाइसकेपछि के फरक मत हुन्छ र? त्यो त संविधानलाई प्रयोग गर्न त हामीले पनि दलीय अधिकार पनि हुन्छ नि त। त्यो उपयोगको नीति हो। उपयोगको नीति हो नि। हामी त उपयोगकै नीति अनुसार अगाडि बिटुलो हुनुभयो नि त। बिटुले होइन, हामी हेर्नुहोस् त्यही संविधानको शपथ खाएर त्यही संविधानमा विमति राख्ने मानिसहरूलाई पार्टीहरूलाई सहमत गराउँछु भन्ने कमिटीको प्रमुख भएर तपाईँको अध्यक्ष अनि यो संविधानप्रति विमति छ हाम्रो भन्न पाइन्छ? पाइन्छ त। संविधानले दिएको अधिकार हो त त्यो। संविधानले फरक मत राख्ने व्यवस्था हामीले गरिसकेपछि त्यो अधिकार होइन त? अब नागरिक अधिकार हो, दलीय अधिकार हो। त्यसो भएदेखि अहिलेकै कुरामा आएँ, म सुरुकै प्रश्नमा आएँ। त्यसो भएदेखि संसद विघटनकै मुद्दालाई लिएर चाहिँ तपाईँहरू सडकमा जानुहुन्न, तर राज संस्था चाहियो भनेर चाहिँ जानुहुन्छ? पक्कै पनि। यो प्रणाली जुन हामीले दलहरूले 62-63 पछिको आन्दोलन पश्चात मुलुकलाई एउटा नयाँ मार्गचित्र कोरेर अगाडि बढाउन खोजिराख्नु भएको छ। यो हाम्रो परिवेश जुन नेपालको परिवेशभित्रको आर्थिक अवस्थाहरू हेर्नुपर्छ, देशको सामाजिक परिवेशहरू हेर्नुपर्छ होइन, भूमण्डलीय राजनीतिकहरू हेर्नुपर्छ। त्यो सबै हेर्दा यो प्रणाली थेक्न सक्दैन। 8 अरब हो अहिलेको प्रणाली। 8 अरब राजस्व उठ्ने देशमा अनि 12 अरब खर्च गर्ने देशले यो संहिता धान्न सक्छौँ हामी? सधैँ अरूबाट आम्दानीको स्रोत बढाउँ न। सधैँ अरूबाटै मागेर चलाइराख्ने देश, आम्दानीको स्रोत बढाउँ न। परीक्षणमै राखिराख्ने शासन प्रणालीलाई आम्दानीको स्रोत बढायो 10 वर्ष यो प्रणाली चलाम, 10 वर्ष के अरे 15 वर्ष यो प्रणालीबाट देशलाई मुलुकलाई अगाडि बढाउँ भन्नेतिर अब छोड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले सबै मिलेर ठिक छ म आउँछु एकछिन रेखाजीको गएँ। जस्तो चाहिँ अब यहाँ लगभग चाहिँ कस्तो भने आन्दोलनको मुड चाहिँ बनेको देखियो। हामी कहाँ चाहिँ फेरि अलिकति आन्दोलनले छिटो माहौल पनि लिन्छ। माइन्ड चाहिँ अलिक डिस्ट्रक्टिभ छ कि हामी नेपालीहरूको जस्तो पनि लाग्छ। क्रिएटिभ कुरामा अलिक कमै ध्यान जान्छ। तर अब तपाईँहरू सडकमा जाँदा नि एउटा प्रश्न चाहिँ के जन्मिराखेको छ भने हिजो स्थिरताको लागि 2/3 मत देऊ, त्यति बेला हिजोको माओवादी थियो, हिजोको एमाले थियो। त स्थिरताको लागि मत देऊ भनेपछि मानिसहरूले के गरे? ठिक छ नि त, राजनीतिक स्थिरता हुन्छ, सरकारको स्थिरता हुन्छ भनेदेखि दिम्न त दिए। अब फेरि सडकमा तपाईँहरू जाँदै हुनुहुन्छ, अघि तपाईँले भन्नुभयो नि सदनमा के अरे अदालतमा त मुद्दा विचाराधीन छँदैछ, सडकमा चाहिँ जनतालाई हामी अपिल गर्दैछौँ। त्यो अपिल गर्ने त गर्ने, पब्लिकले पत्याउँछ नि त, यिनीहरू त त्यही अनुहार हो हिजोको। हिजो स्थिरता देऊ भने आज फुटाएर आए, झगडा गरेर आए। प्रधानमन्त्री भन्नुहुन्छ बाध्यात्मक परिस्थिति हो, उहाँ निकटका मानिसहरू भन्नुहुन्छ साहसिक कदम हो, तपाईँहरू भन्नुहुन्छ यो गैर लोकतान्त्रिक कदम हो। मान्छेले कुन कुरा पत्याउने, कुन कुरालाई लिएर हिँड्ने, कतातिर साथ दिने? जस्तो मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने यो विषयमा जस्तो तपाईँले सुरुमा पनि भन्नुभयो होइन, अब साहसिक कदम हो कि के हो भन्ने कुरा त हाम्रा संविधान बोल्छन्, हाम्रा कानुन बोल्छन्, हाम्रा धेरै कुराहरू बोल्छन्। म यहाँ के स्मरण गर्न चाहन्छु भने जस्तो 70 सालको संविधान जुन संविधान सभा थियो त्यसको म एउटा सदस्य पनि हो। त्यति बेला यो संविधानमा नमिलेका कुराहरू मिलाउने एउटा समिति थियो, बाबुराम भट्टाचार्य सभापति हुनुहुन्थ्यो, म त्यसको सदस्य पनि थिएँ। र त्यहाँ बन्ने विभिन्न उपसमितिमा म सदस्य भएर मैले संविधान निर्माणमा सक्रियतापूर्वकै भूमिका खेले हो। र त्यति बेला हाम्रो के हो त भन्दा हाम्रो एकदम फरक के थियो भने हामी तत्कालीन माओवादीहरूको हामीले शासकीय स्वरूपमै फरक मत राखेका पनि थियौँ र हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामी बोलेका थियौँ। र त्यति बेला नेकपा एमाले तत्कालीन एमाले पनि अब प्रत्यक्ष प्रधानमन्त्रीको कुरा लिएर आएको थियो होइन। तर नेपाली काङ्ग्रेस के थियो भन्नुहुन्छ भने वेस्ट मिडल सिस्टममा जानुपर्छ, यो कार्यकारी प्रत्यक्ष हुन्न, हामी एकदम परम्परागत संसदीय उसमा जानुपर्छ भन्ने मत भयो। र मूल कुरा हाम्रो संविधान बनाउने थियो। संविधान बनाउने हुँदाखेरिमा उसो भए हामी त विगतदेखि नै तपाईँ हामीले हेऱ्यौँ भने 7 साल 17 सालमा गएर सिद्धियो होइन। 17 साल आएर यतातिर फेरि त्यो गएपछि हामी 46 सालमा आइपुग्नु पर्यो होइन। 46 सालको त्यहाँबाट हामी अगाडि बढ्दै आउँ, त्यो पनि अब हामी त देख्यौँ नि त होइन। अब फेरि उता ज्ञानेन्द्रको कुबाट त्यो पनि सिद्धियो अनि फेरि गणतन्त्र ल्याउनलाई यत्रो खालको त्याग बलिदान जुन स्थिति बन्यो, यो अस्थिरता कसरी रोक्ने त? मुलुक त अस्थिर राजनीतिमा गयो, कसरी रोक्ने? अब हामी प्रत्यक्ष कार्यकारी भएन भने फेरि यही सरकार बनाउने, सरकार बनेको दिनदेखि एउटाको काम चाहिँ सरकार कसरी गिराउने भन्नेतिर जाने अनि अर्कोको काम सरकार कसरी टिकाउने भन्नेतिर जाँदाखेरि हुने नहुने सबै कामहरू हुने जुन स्थिति बन्यो, यसको अन्त्य कसरी गर्ने भने हामीले दुईवटा प्रावधान अघि पनि अब डिला मान्यज्यूले यहाँ भन्नुभयो होइन, दुईवटा प्रावधान राख्यौँ। एउटा हामीले के भन्यो भने सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने होइन। अर्को हामीले के भन्यो भन्नुहुन्छ भने संसदबाट सरकार बन्ने विकल्प रहेसम्म
होइन तेस्रो चौथो पटकसम्म छ विकल्प रहेसम्म संसद विघटन गर्न नपाइने निर्वाचित प्रधानमन्त्रीले भने दुईटा व्यवस्था गर्यो र तपाईँले भने साँचो कुरा के हो भने हाम्रो जुन निर्वाचन प्रणाली अहिलेको जुन छ यो निर्वाचन प्रणालीले कुनै पनि दलले बहुमत ल्याउन गाह्रो पर्ने अवस्था थियो। हाम्रो तत्कालीन राजनीतिक दलहरू जुन थिए हाम्रो बहुमत ल्याउन अप्ठ्यारो हुने र बहुमत नभइसके पछाडि पार्टी के हुन् भनेर जनताले चिन्नलाई पनि बहुमतमा आएपछि न राम्रो काम गरे कि नराम्रो काम गरे भने जनताले मूल्याङ्कन गर्ने हो। 6 महिनामा सरकार बदलिन्छन्, 9 महिनामा सरकार बदलिन्छन्, को दोषी को निर्दोष भन्ने कुरा पनि अब जनताको कुरा के कुरा हो राजनीतिमा इन्भल्भ भएको मान्छेले पनि बुझ्न नसक्ने विषय बन्यो। त्यसकारण के गर्ने भन्दाखेरि दुईटा विषय हामीले त्यो राखेर आयौँ होइन। त्यो राखेर आएको 2 वर्षमा अविश्वासको प्रस्ताव पनि आएन, त्यो कुरा पनि भयो होइन। तर अहिले आउँदाखेरिमा जुन ढङ्गले संसदको हठात भयो होइन। जस्तो यसमा मैले के देख्छु भने सरकार विद्रोही भए देखाएको छु क्या मैले अहिले आउँदाखेरिमा होइन। सरकार बरु प्रतिपक्ष अरू पक्ष विद्रोही हुने, सरकारले त्यसलाई सम्हाल्ने हुनुपर्ने, अहिले आउँदा के सरकार विद्रोही भएर आयो होइन। सरकार विद्रोही भएपछि सरकारले संविधान मानेन, सरकारले कानुन मानेन, सरकार यसरी गइसकेपछि त अब अरूको काम के हुन्छ भन्दाखेरिमा तपाईँले जुन पार्टी फुटाएर आए यहाँ गएर जनताले के भन्लान् भन्ने जुन कुरा उठाउनु भएको छ अब मैले त यसलाई सिधै प्रतिगमन भनेको छु। प्रतिगमनको रूपमा हामीले बुझेका छौँ होइन। प्रतिगमनको पक्षमा उभिने कि हाम्रो नैतिकताको कुरा पनि आयो कि यसका विपक्षमा उभिने भन्दाखेरि विपक्षमा उभिनुपर्छ भनेर पार्टीभित्र ठुलो लामो अन्तरसङ्घर्ष हुँदाखेरि पनि पार्टी एकतालाई जोगाउनुपर्छ। यहाँले भन्नुभएको जस्तो हिजो जनताले हामीलाई म्यान्डेट दिएका छन्, करिब 2/3 नजिक पुऱ्याएका छन् र एउटा हामी जुन समाजवादमा जाने भनेर संविधानले पनि भनेको छ, हाम्रो घोषणापत्रले पनि भनेको छ त्यो कुरालाई लक्ष्यलाई पुरा गर्नुपर्छ, यहाँ भित्र नमिलेका कुराहरू मिलाउँदै जानुपर्छ भनेर धेरै खपेर धेरै सहेर आएको विषय हो होइन। तर अन्तिममा आउँदाखेरिमा जसरी यो संविधानमै नभएको व्यवस्था कानुनमै नभएको व्यवस्थालाई टेकेर जसरी सरकारले विद्रोह गर्यो अब सरकारले नै विद्रोह गरिसकेपछि त्यो विद्रोहको पछि लाग्न सकिएन होइन। त्यो नसकिसकेपछि पार्टीमा अहिले यो अवस्था आयो। त्यसको प्रतिवाद हो यो प्रतिवाद हो। त्यसको प्रतिवाद स्वरूप चाहिँ अर्को एउटा होइन म थोरै भनिहाल्छु। यो भइसकेपछि त अब जनताले पनि के बुझ्नुहुन्छ जस्तो लाग्छ, आम जनताले पनि के बुझ्ने कुरा हुन्छ भने हो हिजो माग्यौँ त्यो जनताले पनि दिए, हामीले त्यसलाई गर्न पनि खोज्यौँ होइन। तर गलत काम हुँदाहुँदै पनि त्यसको साथ दिने कि नदिने भन्दाखेरिमा गलत कामको साथ नदिने भनेर जुन निर्णय गरियो यो निर्णयमा अब भोलि के होला, भोलि जनताले के गर्लान्, चुनाव अब कुनै दिन चुनाव होला होइन, कुनै दिन चुनाव भएपछि व्यवस्था सिस्टम रह्यो भने चुनाव होला, नरह्यो त अब के होला भन्न सकिँदैन, फेरि मुभमेन्टमा जाने होला के होला होइन। सिस्टममाथि नै त्यत्रो आघात हुने खतरा छ र होइन छ नि। अहिले त के भन्नु जस्तो अहिले मैले देखाएँ के हो भने हिजो जसरी शेरबहादुरले संसद विघटन गर्नुभएको थियो, हिजो गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभएको थियो, त्यस्तो संसद विघटन होइन अहिलेको होइन। त्यो बेला व्यवस्था थियो, प्रधानमन्त्रीले गर्न पाउने स्थिति थियो होइन, त्यो चुनाव हुने सुनिश्चित हुन्थ्यो त्यो बेलामा। तर अहिले त त्यो जब त्यो व्यवस्था छैन भने अब हामीले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने जुन एउटा प्रधानमन्त्रीको जुन एउटा अहङ्कार जुन खालको हामीले देखिरहेका छौँ, उहाँ 4 महिनालाई प्रधानमन्त्री हुनलाई यति गर्नुभयो होइन। सरल ढङ्गले बुझ्न सकिन्छ यो होइन भनेको वैशाखमा चुनाव हुँदैन, कुनै पनि हालतमा हुँदैन। मैले त हुने पनि देखेको छैन होइन। अघि तपाईँले जुन भन्नुभयो नि जस्तो अहिले आउँदाखेरिमा जस्तो नेपाली काङ्ग्रेस चुनाव भनेर उता पार्टी फुटेको छ खुसी भएर अब जानुपर्ने हो नि पनि भन्नुभयो नि। मलाई के लाग्छ भन्नुहुन्छ भने हामी यो व्यवस्था यो सबै चिज रहेन चुनावमा फर्स्ट सेकेन्ड पार्टी आउँला, यो सबै कुरा रहेन भने प्रजातन्त्र अपहरण गर्ने चाहिँ जस्तो त्यति बेला भन्नु त निरङ्कुश राजा थिए आदि इत्यादि उसले अपहरण गर्यो भनिन्थ्यो नि। अहिले त त्यस्तो पनि छैन नि त, कसले अपहरण गर्छ? यस्तो हुने व्यक्तिको कुरा जस्तो व्यक्तिमा कुन प्रवृत्ति हाबी हुने भन्ने कुरा त हुँदो रहेछ नि त होइन। यो सबै यो अब कुर्सीका निमित्त अथवा आफ्नो एउटा अहङ्कारका निमित्त अथवा मलाई लागेको कुरा सोह्रै आएन ठिक छ भने त्यसलाई जस्टिफाई गर्नको निमित्त मान्छेले देश बन्दगीमा राख्न सक्दो रहेछ नि त। यो त हामीले देख्यौँ नि त अहिले होइन। प्रमाणित भयो भनेपछि प्रधानमन्त्रीमाथि नै शङ्का गरिराख्नु भएको छ होइन। एकदमै त्यो त सिधा प्रश्न शङ्काको कुरै भएन, यो त पुष्टि भइसकेको विषय भयो कि उहाँले नै प्रजातन्त्र अपहरण गर्न सक्नुहुन्छ होइन। अहिले तपाईँ हामीले सुनिरहेका छौँ नि। मैले आज मात्र बिहान त्यो कान्तिपुरको एउटा उसमा हेरेको थिएँ होइन, मन्त्रीज्यूहरू बोलिराख्नु भएको छ अब प्रदेश विघटन हुनसक्छ भनेर बोलिराख्नु भएको छ कि होइन। यस्तै तरिका हो भने म जस्तो पूर्वतिर गएर हाम्रो अहिले सायद के अरे भूमि सुधार मन्त्री हुनुहुन्छ शिवमाया तुम्बा, उहाँ पनि बोले मैले सुने होइन। अब यस्तै तरिका हो भने अब प्रदेश विघटन हुन्छ भनेर अब आज बिहान उता पश्चिमतिरका मन्त्रीहरू पनि बोले सुने मैले भन्दाखेरि यो त के हो त भन्दाखेरि यो संहिता मास्ने कुरा हो, यो गणतन्त्र मास्ने कुरा हो, यो धर्मनिरपेक्षता मास्ने कुरा हो, जसलाई हामीले यत्रो हजार मान्छेको बलिदानीबाट प्राप्त भएको उपलब्धि भनेका छौँ, यो मास्ने कुरामा त हामी अब त्यसमा त सहमति हुन सकिँदैन। यतातिर अर्को एउटा पनि बहस चलिरहेका छन् जस्तो चाहिँ मैले डाक्टर भट्टराई लगायतहरूले गएर सभामुखलाई भेटेको पनि देखेँ, सभामुखको पत्र पनि पढ्यो हामीले कि यो संसद जिउँदैछ मरेको छैन भनेर। त्यसो हो भनेदेखि सभामुखसँग विशेष अधिकार छ, उहाँले हाउस कल गर्ने, हाउस कल गरेर नयाँ सरकार गठन गर्ने त्यो दिशातर्फ जान्छ?
नै अहिले यस्तो छ। अब अहिले तपाईँले भन्नुभएको जस्तो एउटा त सडकमा मुभमेन्ट छ, अर्को कुरा अदालतमा यो मुद्दा पनि छ होइन। अब फेरि सभामुखको विशेषाधिकारको लागि के गर्न सकिन्छ भनेर सभामुखले कानुनी रूपमा परामर्श गरिराखेको अवस्था पनि हो अहिले होइन। यो सकेसम्म सरल तरिकाले सोझो तरिकाले सचिएर जाओस् भन्ने नै छ हामी सबैको होइन। त्यसरी सचिएर गयो भने देश जनता सबैको निम्ति पनि सुखद कुरा हुन्छ होइन। अब त्यस्तो भएन भने कसरी जाने, कानुन लडाइँ कसरी लड्ने, संविधान सभा के अरे संसदभित्रको लडाइँ कसरी लड्ने, अब सडकको लडाइँ कसरी लड्ने, सभामुखले राखेको डिफरेन्सेस हेर्दाखेरि त्यो दिशातर्फ जाने देख्नुहुन्छ होइन। यस्तो त्यो यदि हाम्रो यो संविधान कानुन नियमावलीले दिने अवस्था बन्यो भने जानुपर्छ। म एकछिन डाक्टर डिला सङ्ग्रौलाकोमा गएँ। अब जस्तो चाहिँ पुनर्स्थापना हाम्रो पनि पुनर्स्थापना नै हो भन्नुभयो, चुनावसँग लोभिएको तपाईँहरू पनि देखिएन त्यसो भएदेखि होइन कि मेरो अलिकति गलत बुझायो? होइन गलत होइन, दुईवटा पाटो अहिले सचिने कसरी भन्नुभएको थियो नि, मैले अघि इन्कम्प्लिट भयो मेरो भनाइ होइन। सचिने दुईवटा पाटो, एउटा सर्वोच्चमा आजदेखि नै यो डिबेट सुरु भएको छ, उसले एउटा फैसला गर्छ होइन। हामी चाहिँ विधिको शासन कानुनी राज नेपालीकालाई मान्ने पार्टी लोकतन्त्रको एउटा फन्डामेन्टल कुरा हो, स्वीकार गर्छ एउटा कुरा होइन, त्यसलाई जे मान्छ। दोस्रो कुरा भनेको हरेक परिवर्तन निरङ्कुशतालाई जुन लाद्यो भनेका छौँ नि हामीले, संविधानमाथि नै चिरहरण भयो भनेका छौँ। सचिने भनेको सडक हो, सडक भनेको जनता होइन, उनको बलको सङ्घर्ष। दुईटै पाटोमा नेपाली काङ्ग्रेस गएको छ। तेस्रो भनेको चाहिँ हाम्रोको अहिले सडक सङ्घर्ष अहिलेको 3 वर्षमा कम्युनिस्ट सरकार हो नि, तपाईँले भने स्थिर स्थायित्व सुशासन र विकास भनेर गए। दुईवटा विपरीत ध्रुवतर्फ फर्किएका तत्कालीन माओवादी र तत्कालीन एमाले एउटै हुँदा मैले के भनेको थिएँ भने यो चाहिँ सत्ता प्राप्तिको भर्याङ मात्र हो भनेको थिएँ कि। किनभने यो मुलुकलाई स्थिर स्थायी र सुशासन दिनेको भए त यो 3 वर्षसम्म अहिले मात्रै को भए होइन नि त, लगातार प्रतिपक्षको भूमिकामा तपाईँले देख्नुभयो नि त। किन भ्रष्टाचार किन बढ्यो, अराजकता किन बढ्यो, अस्थिरता किन भयो, नेपाली जनताले चाहिँ सँगै यो सिंहदरबारको संहिता भनेको घर घरमा सिंहदरबार भन्यो त घर घरमा त भ्रष्टाचार गयो भनेको सचिने दुईवटा बाटो, एउटा अदालतबाट सचिने कुरा भयो। हामीले जे मुद्दा उठाएको थियौँ त्यो मुद्दा हाम्रो दुईवटा लडाइँ छ। एज ए होल कम्युनिस्ट पार्टीले 3 वर्ष सरकार चलायो, यसले गरेका अराजकता, यसले गरेको भ्रष्टाचार, यसले गरेको चाहिँ अहिलेको कुशासन, महँगी, बलात्कारका घटना पनि हामी आन्दोलनको मुद्दा बनाएछौँ। तर मेन मुद्दा भनेको सिस्टम रहेन भने, संविधानको राइट साइड ट्र्याकमा ल्याएनौँ भने रुल अफ लले हो नि त शासन गर्ने भनेको, कानुनी राज्य हो नि त। यो पाटोमा पनि हामी सँगसँगै लिएर गइरहेछौँ। त्यस कारणले गर्दा चाहिँ हामीले तपाईँले भने जस्तो निर्वाचन भनेको निर्वाचन पछि आयो भने त्यही सर्वोच्चले निर्णय गयो भने त कुनै पनि पार्टी निर्वाचनबाट भाग्दैन नि। तर निर्वाचन यहाँ हुन्न जसले कानुनलाई मानेन, संविधानलाई मानेन, विधिलाई मानेन, त्यसले निर्वाचन कहाँ गर्छ? अस्थिरता आयो। अस्थिरता किन आयो भने एउटा स्वर त आइरहेछ नि, 3 जना डिबेटमा छौँ नि आज। हामीले ल्याएको संहिता होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसकेपछि राजा आऊ देश बचाऊ भन्ने स्वर किन आयो सडकमा? धमिलो पानीमा माछा मार्ने शक्ति किन आयो? फेरि उग्र वामपन्थी र दक्षिणपन्थीको मिलन किन हुन थाल्यो? प्रतिगमन प्रति लड्ने कि सच्याउने भन्ने कुरा किन आयो? यसैले आयो। त्यसै कारणले आन्दोलनकारी शक्तिहरू संविधानलाई बचाउन जानु पर्यो। जसरी काङ्ग्रेसले नेतृत्व लियो अहिले लिनु पर्यो भने हो क्या। हामी दुईवटा ठाउँ छ नि, एउटा रोक्ने ठाउँ अदालतको फैसला कुरुन्जेलसम्मको छ, अदालतले मानिलियो सदर गरिदियो विघटनलाई भनेदेखि वैशाखमा चुनाव हुन्छ कि हुँदैन र कुर्ने अर्को पनि ठाउँ छ नि, दुईवटा भर्याङ छ क्या। त्यहाँसम्म धैर्यता चाहिँ किन भएन? धैर्यता छ, लोकतन्त्र हामी लोकतन्त्रवादीहरू चुनावदेखि भाग्ने कुरै छैन नि। हामी त समग्र मैले भने दुईवटा कुरा लिएर गएको छौँ हामी। हेर्नुहोस्, हामीलाई प्रतिपक्ष दिया हो नि त, जसलाई सत्ता दियो 5 वर्षलाई दिया हो, जनादेशलाई लत्ताउने अधिकार सरकारलाई दियो। तपाईँहरूसँग दुईटै छ, त्यो कुरा होइन। हामीले सचिनुपर्छ भन्ने कुरा पनि हो, सर्वोच्चको निर्णयलाई त सबैले मान्नुपर्छ। यहाँको जम्मैले एकातर्फ चुनाव त्यो तयारीमा पनि हुनुहुन्छ, तयारी कुरा होइन, अर्कोतर्फ चाहिँ नि आन्दोलन, सर्वोच्चको निर्णयलाई हामीले मान्नुपर्छ। हेर्नु अहिले सडकमा गएन भनेदेखि होइन, अहिले सडकमा गएन भनेको अहिलेको प्रतिगमन, अहिलेको अलोकतान्त्रिक कदम नै हो। अहिले सडकमा गएन भनेदेखि चाहिँ यो मञ्च कम्युनिस्टहरूले नै लिन्छन्, हामी पनि जानु पर्यो भनेर हतार कुद्नु। हतारै होइन नि, एउटै मञ्चमा पनि त मिटिङ भयो नि काङ्ग्रेसको केन्द्र कार्यालयमा। तपाईँ देख्नु भएन माधव कुमार नेपाल प्रचण्ड जसपा सहितको बैठक, अलोकतान्त्रिकको असंवैधानिक सचिनुपर्छ। अहिले हाम्रो निकायमा हामी कार्यकर्तालाई जनतालाई वार्म अप गर्दै जाउँ त, जब प्रतिगमन सचिएन भने त्यो अवस्थामा सडकमा पनि आउँछ। पहिला पनि त भाव हो नि त,
अन्तरिम संसदको पुनर्स्थापना भए होइन? पुनर्स्थाप- पहिला त गिर्जा बाबुले मात्रै लाठी खाइकिन बस्नु भएको थियो नि रत्न पार्कमा, त्यसपछि सबै पार्टी आएको हो कि होइन? अलिकति लोभ पनि थियो त्यसका कि तपाईँहरूलाई? लोभको कुरा होइन, होइन, लोभी लोभ चाहिँ लालची प्रधानमन्त्रीसँग- र यो मुलुकको प्रधानमन्त्रीसँग लोकतान्त्रिक साझेदारी मूल्य र मान्यताको गरेर- लागि काङ्ग्रेसले कहिले सम्झौता गर्दैन कि? अलिकति साझेदारी गरेर साझेदारी- सत्ता साँठगाँठ गरौँ भन्ने साझेदारीमा लोभ पनि हामी छैनौँ, सत्ता हामीलाई चाहिएको छैन। नेपाली काङ्ग्रेसले यो मुलुकमा धेरै सत्ता चलायो के, फेरि पनि भविष्य हाम्रै छ लोकतन्त्रवादीको। अब त्यस यदि- कारणले अहिले सच्चिनुपर्छ भन्ने हो। अब यदि लोकतन्त्रमाथि नै सङ्कट आएको छ भने, अघि उहाँले पनि छ भन्नुहुन्थ्यो कुरा त यही भनेदेखि- तिनटै भोइस लिएर हामी बसिरहेको छौँ। सङ्कट त देख्नु भयो नि, यदि- संहिता चाहिन्न भन्ने भोइस आयो क्या होइन? यदि तपाईँको त्यो छ डिबेटमा भनेदेखि उहाँहरू मिलेर जाउँ सडकमा भनिदिनुहुन्छ, जसपाले मिलेर जाउँ सडकमा भनिदिनुहुन्छ, हामी कम्युनिस्टहरूसँग मिल्दैनौँ भनेर अर्कोतिर तपाईँहरू किन फर्क्या नि? त्यो कुरा होइन। हिजो मात्रै तपाईँले जसपाले एउटा बैठक गरेको तपाईँ देख्नुभयो, सर्वदलीय बैठक हामी कहाँ पनि भयो होइन? एउटा समझदारीको बैठक। हामीले पनि देशव्यापी कार्यकर्ताले पहिला आफ्नो सङ्गठनलाई परिचालन गरौँ होइन? र हिजो पनि गएर रामचन्द्र पौडेलले बोल्नु भएको छ नि त, हामी एकताबद्ध छौँ यो कदमको विरुद्धमा। हामी पनि एक चरण त आफ्नो कार्यकर्ता बिचमा जानु पर्यो नि। हामीलाई त प्रतिपक्ष दिया हो, हामी दुईटै पाटोमा संयुक्त कम्युनिस्टको फोरम सेयर गर्न चाहिँ तपाईँले किन नचाहेको? कङ्ग्रेसले सञ्चालनलाई पनि हामी हेरिरहेछौँ। तपाईँहरू विरोधको भन्ने एजेन्डा कि छ। हामीले चाहिँ नि हिजोको उग्र वामपन्थीलाई लोकतान्त्रिक बनायौँ भनेर छाती पिटेर गर्व पनि गर्ने। आज सडकमा जाउँ न त, त्यसो भएदेखि यो प्रतिगमनको विरुद्धको लडाइँमा भन्दाखेरि होइन दुईटा हामी एक्लै पाटो जान्छौँ होइन भन्ने। प्रकाशजी, उहाँहरू अहिले एउटै पार्टी हो होइन? उहाँहरू पनि जुन बेला केपी ओली सरकारले बलात्कार गर्यो भन्दा राम्रै गर्यो भन्ने पनि रेखा शर्मा हो नि त। यता सुन्नु, त्यही बेला संसदभित्र जुन बेला हामीले कुशासन भयो, हामीले त्यस बेला के भन्यौँ भने नेपालको संविधानले सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ, तपाईँहरू दुईटा पार्टी हुनुहुन्थ्यो, एउटै पार्टी बन्नुभयो भन्दा ठिकै हो भन्नुभयो नि त उहाँहरूले पनि होइन? त्यसको पनि हाम्रो इभ्यालुएसन हो कि जनताले हामीलाई प्रतिपक्षमा बस्न पनि नदिने अहिले त्यो पनि दिनु भएन नि। त्यस कारणले हामीले दुईटै पाटोको इभ्यालुएसनमा फर्स्ट चरण हामी आफ्नो सङ्गठन मार्फत गएको छौँ र यो असंवैधानिक मुद्दामा हामी एउटै मोर्चामा छौँ। त्यसको उदाहरण नेपाली काङ्ग्रेसले पहिलो चरणको बैठक गरेर एकताबद्ध गरिसकेका छ होइन? दोस्रो चरणको जब यो प्रतिगमन बढ्दै जान्छ, सच्चिँदैन होइन, सिस्टममाथि नै आक्रमण हुन्छ भने पछाडि त स्वतः नेपाली काङ्ग्रेसको नेतृत्व लिन्छ, दुई मात्रै छैन। कुन्ती साईजी, अब उहाँहरू दुईजनाको कुरा त सुनिहाल्नुभयो, तपाईँलाई त प्रतिगमनकारी भन्नुहुन्छ नि उहाँहरू होइन? अब तपाईँहरूको चाहिँ अलिकति अघि हर्षको एउटा पाटो कुरा गरेको थिएँ मैले, हर्षको अर्को पाटो चाहिँ सडकमा त राजा आऊ देश बचाऊ भने नि सुन्यो, यही मानिसहरूमा पनि नारा लागेको सुन्यो, देशका अन्य भागहरूमा पनि सुन्यो। त क्रेडिट त फेरि तपाईँहरूलाई गइराखेको छ नि, राप्रपाले मुभमेन्ट चलायो त्यस कारणले यो आयो भन्ने त फेरि क्रेडिट तपाईँहरूलाई आइराखेको छैन। फेरि क्रेडिटको कुरा भन्दा युवाहरू आए, मोटरसाइकल र्याली गरे, के गरे, पार्टीभन्दा बाहिरका मान्छेहरूले गरे भने म तपाईँहरूलाई के फाइदा त्यसबाट? हो त, राप्रपाले कहिले पनि पार्टीगत रूपमा फाइदा हेरेको छैन। हेर्नुहोस्, म पनि युवा हुँ, म यो पार्टीमा लागिराख्दा मैले आफ्नो फाइदाको लागि यो पार्टीमा लागेको होइन। फाइदा लिन्थेँ भने कम्युनिस्टमै लाग्थेँ, काङ्ग्रेसमै लाग्थेँ, त्यहाँ धेरै भूमिका पाउँथेँ, अवसर अहिले पनि छ नि, अवसर पनि पाउँथेँ। तर म यो पार्टीमा किन लागेँ भन्दा यो मुलुक जुन किसिमले जुन शासन व्यवस्थाबाट अगाडि बढाउँछौँ भनिराख्नु भएको छ त्यो बढ्न सक्दैन भन्ने हाम्रो ठम्माइ नै हो। र अर्को कुरा, उहाँहरूले भनेकै जस्तै किसिमले हामीले त हेऱ्यौँ नि त, हिजो के अरे मान्य डिलाले पनि भन्नुभयो, मान्य रेखाले पनि भन्नुभयो कि काङ्ग्रेसलाई पनि जनताहरूले त अवसर दिएकै हो, बहुमत सरकारै दिएको हो। अहिले कम्युनिस्टलाई पनि यो संविधान बनाउने श्रेय विशेष रूपमा माओवादी जुन जङ्गल, तर त्यसका बावजुद पनि म आएँ, तर त्यसका बावजुद पनि उहाँहरूको भाषामा के छ भने समय त अगाडि नै जान्छ, पछाडि हट्दैन भन्नुहुन्छ क्या? हो त, अब राजा आउने, राज संस्था आउने, चलाउने भने त्यो प्रतिगमन हो, अग्रगमन होइन। होइन। म त्यसमै आउँदैछु। मैले उहाँलाई यो प्रश्न सोध्नु पर्दैन, उत्तर यही नै दिनुहुन्छ मलाई लाग्छ। कम्युनिस्टहरूले पनि अहिले चलाइराख्नु भएको छ, हेऱ्यौँ हामीले होइन? जनताले हेऱ्यो नि त। अनि उहाँहरू भन्दै हुन्छ जनतालाई जागरण गर्न जाँदैछौँ। ए बाबा, जनता जागृत भएर त ठुला दल बनाएको होला नि त, होइन र भने? जनता त त्यस्तो छैन अहिलेको 21औं शताब्दीका जनताहरू। र हामी प्रतिगमन भनिरहँदा
प्रतिगमन राजासहितको प्रजातन्त्र प्रतिगमन हो। त्यसो भए त नेपाली काङ्ग्रेसले बोकेको प्रजातन्त्र पनि त प्रतिगमन होला नि त। जुन देशमा प्रजातन्त्र जननी भनेर इङ्ल्यान्डलाई भनिन्छ त्यहाँ त राजासहितको प्रजातन्त्र छ नि। विश्वका धेरै देशहरूमा राजासहितको प्रजातन्त्र छ। अनि त्यो प्रणाली प्रतिगमन हो भने त्यो देशबाट आएका पैसाहरूले त राज्यमा खाइरहेछौँ नि त, गरिरहेछौँ नि त। भनेपछि हामी कसरी प्रतिगमनकारी? राजासहितको प्रजातन्त्र भन्ने प्रतिगमनकारी शासन प्रणाली हुँदैन। अहिले विश्वमा हेर्नुहोस्, अहिले विश्वमा प्रजातन्त्र लोकतन्त्र र अहिले यहाँ नेपालमा लोकतन्त्र भन्ने भाषा परिवर्तित गरिएको छ। प्रजातन्त्रले नै विश्वलाई लिड गरेको शासन पद्धति हो। हामी त्यही अन्तर्गत अहिलेको यो गतिविधि छ नि कुन्तीजी, अहिलेको यो गतिविधि प्रतिनिधि सभा विघटन भएको, राजनीतिक पार्टीहरू सडकमा गएको, आपसमा बेमेल भएको, यसले चाहिँ तपाईँहरूले जुन कुरा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनिराख्नु भएको छ नि, त्यसलाई मद्दत गरिराखेको छ? विपरीत अर्थले नै सही मद्दत गरिराखेको छ? म होइन, तपाईँको यो प्रश्नभन्दा अगाडिको प्रश्नलाई थोरै जोडेर यो प्रश्नमा आइहालेँ होइन। र तपाईँले भन्नुभयो कि सडकमा राजा हो देश बचाऊ भन्ने नारा लाग्यो, तपाईँहरूलाई क्रेडिट भएको छैन भन्दै हुनुहुन्छ। हामी त राजा हो देश बचाऊ होइन, जनता हो राजा ल्याऊ देश बचाऊ भन्ने मान्छेहरू, दलका पार्टीका कार्यकर्ता हौँ। र हामी यसको लागि त मर्न र मार्न तयार भएर जो कतिखेर पनि मारिन सकिन्थ्यो नि त 65-63 तर फेरि त्यसमा अर्को प्रश्न होइन, त्यसमा फेरि अर्को प्रश्न जन्मिन्छ कि सुन्नु न, त्यसमा अर्को प्रश्न के जन्मिन्छ भने जस्तो तपाईँहरू जस्तो युवाहरू पनि पार्टीमा हुनुहुन्छ नि त होइन, त तपाईँहरूलाई पब्लिकले पत्याएको किन त? ओहो कुन्ती साई यस्तो मान्छे, यो मान्छेले चाहिँ देश चलाउने मौका पायो भने चलाउँछ भनेर गरे हो नि त। कुन्ती साईले सडकमा गएर माननीय भएर सडकमा गएर राजा ल्याएर देश बचाउँछ भनेर त होइन होला नि त। त्यसमा तपाईँको के महत्त्व? होइन होइन, हामी त सधैँ सडकमा मात्र होइन, हामी त सधैँ यो राष्ट्रिय प्रधान पार्टी त जनतासँगै हो नि त। जनतालाई नै जागृत गरे, बरु हामीले जागृत गरेर जनताले त तपाईँलाई नै विश्वास गरे नि। होइन सुन्नुहोस् न, जागृत गरेर अब देशमा जनताले नै राजा ल्याउने, सबै दलहरूले पनि राजा ल्याउने, राजासहितको प्रजातन्त्र ल्याएर यो शासन पद्धति सबै फेरि शासन चलाउने भने राजाले होइन कि, हामीले त्यो खोजे होइन। शासन चलाउने दलहरूले नै फेरि किन चाहियो त? तर दलहरू किन चाहियो? जब उनले शासन गर्दैन भने उनी किन चाहियो? होइन, जुन शक्तिले हिजो दुईटा शक्ति मिलेर यो देश निर्माण गरिरहँदा अनि त्यसको अवमूल्याङ्कन गरेर देश अगाडि बढ्न सक्छ, शान्ति र स्थायित्व रहिरहेको छ। जनताले चाहेन नि त। त्यो संस्था कस्तो संस्था रहेछ त? जनताले होइन, दलहरूले केही षड्यन्त्रपूर्ण ढङ्गबाट फालिएको हो, जनताले नचाहेको होइन। हेर्नुहोस् जुलुस त ठुलै थियो नि, जुलुसका कुरै होइन नि। हेर्नुहोस् कति मान्छे थियो, यो चक्रपथ पुरै भरिएको थियो नि। राजा ज्ञानेन्द्र सत्तामा भइरहँदा, राजा भइरहँदा उहाँले पुनर्स्थापित गरेको संसदले राजालाई पाखा लगाइरहँदा र हामी त्यसपछिको अन्तरिम संविधान अनुसार जुन संविधान सभाबाट राति जनता सुतेको बेला फालिरहेको शासन पद्धति षड्यन्त्रपूर्ण ढङ्गबाट होइन। जनतालाई सोधिएको थियो, जनताले त जनमत सङ्ग्रह गर न त यो मुलुकमा भनेर हामीले त पटक पटक जनताको आवाज पनि आएको हो नि त, संविधानमा पनि आएको हो नि त। अहिलेको यो माहौल छ नि, यो माहौलले चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि मद्दत गर्छ, गरेको छ, पक्कै पनि मद्दत गराउँछ। र दलहरू पनि सद्बुद्धि आउनुपर्छ भन्छु। यो देशको लागि हाम्रा लागि होइन, म हुला या नहुला त्यो बुझेँ मैले। तपाईँको छेउमा दुईजना चाहिँ तपाईँ जस्तै समान महिला नेताहरू हुनुहुन्छ नि, फरक फरक पार्टीको, त उहाँहरू भोलिको दिनमा तपाईँको कुरासँग कन्भिन्स भएर राजा ल्याउनको लागि, राज संस्था ल्याउनको लागि सहमत हुनुहुन्छ होला? पक्कै पनि त्यो हेर्नुहोस्, उहाँहरू हुनुहुन्छ कि कन्भिन्स गर्न सक्छु होला जस्तो लाग्छ? म त जनतालाई कन्भिन्स गर्न सक्छु भनेर जिरोबाट राजनीति सुरु गरेँ नि, त्यो विचारका लागि। ठिक छ ल, तपाईँको त्यति कन्फिडेन्स रहेछ, त्यसलाई चाहिँ मैले माने। म फेरि रेखा शर्माकोमा आएँ। अब यो मुद्दाहरू त थुप्रै छन् कि, मुद्दाहरू थुप्रै छन्, उठाउने के उठ्ने कसरी भन्ने कुराहरू मात्रै रह्यो। अब तपाईँलाई लागेको, तपाईँ अघि भन्दै नि यो चाहिँ लोकतन्त्रमाथि नै घात हुँदैछ भनेर होइन, लोकतन्त्रमाथि नै घात हुँदैछ भन्ने कुरा चाहिँ यो चाहिँ कन्स्पिरेसी थ्योरीमा विश्वास गर्नेहरूले भन्ने कुरा पनि भयो होइन। सूचनाहरू त त्यस्तो छैन नि होइन। सूचनाहरू के छन् कसो म जान्दिनँ, म धेरै सूचना केन्द्रसँग आबद्ध मान्छे नै म भएन होइन। मैले देखाएँ के हो भन्नुहुन्छ भने जब सरकार नै होइन संविधानका विरुद्धमा लाग्छ, कानुनका विरुद्धमा लाग्छ, त्योभन्दा बाहिरबाट टेकेर कदमहरू चाल्छ भने त अब के हुने भन्ने कुरा हो कि। अब आउँदाखेरि मलाई अहिले के लाग्छ भन्नुहुन्छ भने यो संसद साँच्चीकै अब जे भनिराख्नु भएको छ नि वैशाखसम्म चुनाव पुर्न सकिन्थ्यो भन्ने कुरा पनि जुन छ नि,
अब त्यो नसकिने भन्ने पनि होइन, सकिन्थ्यो होला, तर यसले के नजिर स्थापित गर्छ भनिएर हो कि अहिले अदालतले अनि यो ठिक हो र अब चुनावमा जानुपर्छ भन्यो भने हामीले जे अस्थिरताको अन्त्य गर्ने भनेर हामी लाग्यौँ नि, त्यो अस्थिरताको अन्त्य कसरी हुने? बल्ल मानौँ हाम्रो पार्टी फुटिया छ, भोलि नेपाली काङ्ग्रेसको सरकार बन्छ, यो कुरा भयो होइन, बन्छ, भोलि शेरबहादुर देउवाजीलाई उहाँको पार्टीबाट अप्ठ्यारो पर्छ कि पर्दैन? स्वाभाविक रूपमा पर्छ। पर्यो भने फेरि अर्को वर्ष देउवाजीले संविधान विघटन गरेर के अरे संसद विघटन गरेर फेरि चुनावमा जाने, हरेक वर्ष चुनावमा जाने हाम्रो देशले थ्याक्ने विषय हो यो। यसले के नजिर स्थापित हुन्छ भन्दा अस्थिरताकै हुन्छ र अहिले कुन्ती साईजीले जे भनिराख्नु भएको छ नि दिशा त्यतैतिर जान्छ क्या। त्यसपछि त्यो ठिक कि बेठिक भन्दा हामी त बेठिक भनिरहेका छौँ होइन। यो त के त भन्नुहुन्छ भने हिजो आज कुन्तीजीले टिभीमा आएर जे बोलिराख्नु भएको छ नि, हिजो हामी त्यो बोल्न पाउँथ्यौँ राजा हुँदा? होइन, त्यो स्थिति थियो। आज राजा आऊ देश बचाऊ भने जे नारा लागिरहेको छ, हिजो हामी अग्रगमनको पक्षमा नारा लाउन पाउँथ्यौँ त्यस बेला राजाको शासनकालमा भन्दा त यो हामीले प्रश्न देखाए विषय भइहाल्यो। भन्दाखेरि त्यो जस्तो राजतन्त्रका पक्षपातीहरू उत्साहित हुने वातावरण किन बनिरहेको छ, मैले यहीँनिर जोडेर हो क्या मैले सबै यो षड्यन्त्र भन्ने कुरा पनि, यो हाम्रो लोकतन्त्र हाम्रो व्यवस्था यो सबै माथिको संविधानमाथिको, संविधान पनि अपूर्ण होला, संविधानमा नमान्ने कुराहरू पनि होला। हाम्रो त्यति तत्कालीन माओवादीले नै यो संविधानमा नोट अफ डिसेन्ट राखेको पनि छ व्यवस्थित ढङ्गले, हाम्रो कुरा पनि होलान्, हाम्रो शासकीय स्वरूपदेखि अरू कुराहरूमा पनि हाम्रा थिए होइन। तर पनि के त भन्दाखेरि हामीले यो विगतका तुलनामा सबैभन्दा उत्कृष्ट संविधान भनेका छौँ नि त्यसलाई त। अनि यही भएको कुरा पनि यसलाई जोगाएर अगाडि बढ्नु पर्नेमा भएको कुरा माझ्दाखेरिमा भोलि के नजिर स्थापित हुन्छ, देश कता जान्छ भन्ने कुराको चिन्ता हो जस्तो लाग्छ मलाई त। भोलि राजनीतिक पार्टी हामी जुन अहिले पार्टी एक खालले अब हाम्रो निर्वाचन आयोगमा हाम्रो मुद्दा छ होइन, पार्टी विभाजनको स्थितिमा पुगेको छ, कसले जित्ला भन्ने कुरा मैले ठुलो कुरा मानेकै छैन। हेर्नुहोस् यो रह्यो, यो सबै संविधान रह्यो, सबै रह्यो, जसले त्यहाँ केही फरक पर्दैन। यसपल्ट काङ्ग्रेसले जित्ला, अर्कोपल्ट कम्युनिस्ट जित्ला, फेरि काङ्ग्रेस आउला, फेरि कम्युनिस्ट अर्को पार्टी पनि आउला, राप्रपा पनि आउला, अरू पनि आउलान्। तर यो निरन्तरतामा व्यवस्था गयो, निरन्तरतामा हाम्रो उपलब्धिहरू रह्यो भने हामी उपलब्धिबाट टेकेर समाजमा जाने भने जे संविधानले भन्यो त्यो कुरा हुने कुरा भयो होइन। यदि त्यसो हुन सकेन भने कुनै राजनीतिक दलको विषय बन्यो भने मलाई लाग्दैन कि यसमा राजनीतिक दलको विषय नै भन्दैन। यो त आम कार्यकर्ताको विषय बन्यो, आम जनताको विषय बनिसक्यो। अनि भोलि सधैँभरिको अस्थिरता हामी सधैँ फेरि गणतन्त्रको लागि फेरि आन्दोलन गर्न पर्ने हामीले होइन, फेरि के अरे संहिताको निम्ति, फेरि समानुपातिक समावेशताको निम्ति भनेर फेरि सडकमा जाने अवस्था आउने त फेरि अब यो अहिलेको कचपचले चाहिँ अघि जुन कुन्तीजीले भन्दिनु त्यो यो राज संस्था पुनर्स्थापनाको लागि यसले मलजल चाहिँ गर्यो है। पुनर्स्थापित त हुने त म देख्दिनँ त्यस्तो त यो किनभने यो पछाडि फर्किने कि अगाडि जाने भन्ने कुरामा हरेक पटकै मान्छे अगाडि जाने कुरा हुन्छ, तर अर्को खालको हुनसक्छ कि अर्को खालको त्यसो निरङ्कुशता होइन। अनि अरू कुनै पात्र जस्तो राजा ज्ञानेन्द्र नै आउँछन्, अरू नै हुन्छन्, त्यही स्थापित भएर जान्छ भन्ने होइन। राजाकै काम गर्ने अर्को पात्र हुँदा पनि त्यसले त के राम्रो गर्ने भयो त नि। अनि निरङ्कुशताका विभिन्न प्रकार हुन्छन्। हामीले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने पनि काहीँ के अरे सेनाको कुरा आउला, काहीँ राष्ट्रपति यसले त्यो 12 बुँदेबाट आइपुगेको जुन राजनीतिक यात्रा थियो नि त्यसको जग चाहिँ हल्लाइदियो। त्यो पनि हल्लाइदियो भन्ने भन्दा मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने 12 बुँदे सहित 12 बुँदे त सबै राजनीतिक दललाई एक ठाउँमा ल्याउनको निम्ति गरेर सम्झौता पनि थियो। यो प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा मोर्चा पनि थियो होइन, 12 बुँदे समझदारी भन्ने कुरा। र त्यसले गर्दाखेरि पनि हिजोको जुन जनयुद्धले जहाँसम्म ल्याइपुऱ्याएको थियो होइन, त्यो हुँदाखेरिमा र 62-63को आन्दोलनमा त्यो जोडिँदाखेरिमा यो हामी सजिलै यसलाई परिवर्तन गर्न सक्यौँ होइन। सजिलो त के भनेर यत्रो हजारौँको बलिदान मात्र सजिलो पनि मान्न हुन्न, तर पनि हामीले परिवर्तन गर्न सक्यौँ। त्यसको जग हल्लिनु भनेको मतलब त्यो व्यवस्था होइन, जग्गा हल्लियो भने शब्द प्रयोग गरौँ कि नगरौँ भन्ने हो। तर पनि के त भन्नुहुन्छ यो यसलाई फेरि हामीले जे उपलब्धि हासिल गरेको थियो उपलब्धिमाथि कुठाराघात हुन थाल्यो। आज चाहिँ तपाईँहरूले टेकेको बेस जग चाहिँ कहाँ रह्यो भने यो संविधानको रक्षा गर्ने कि नगर्ने भन्ने हो होइन। संविधानको रक्षा गरेर अगाडि बढ्ने कि संविधानकोमा भएका व्यवस्थाहरूलाई तोडेर हामी पछाडि फर्किने भन्ने कुरामा अगाडि जाने बाटो रोज्नुपर्छ। यहाँनिर एउटा प्रश्न चाहिँ मलाई अब अलिकति यो प्रसङ्गभन्दा थोरै बाहिरको पनि छ नजिकको पनि छ। हामीले एउटा गर्व पनि गरेका थियौँ नि कि पहिलोपटक राष्ट्रपति मधेसी मूलबाट गर्व गऱ्यौँ नि होइन। दोस्रो पटक राष्ट्रपति महिला, वाह महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, धेरै फुँदाहरू गाँदै होइन, सभामुख धेरै गाँसियो नि। आज त्यही विषय नै विवादित विषय बनेको छ। यो विषयले कतिको घोज्छ तपाईँहरूलाई? होइन, यो अलिकति चसक्क नपार्ने कुरा हुँदैन हुन्छ। तर मैले सुरुदेखि उठाउँदै आएको कुरा के हो भने जस्तो यो हामी महिलाहरू नि जस्तो अहिले तपाईँले ठ्याक्क भन्दाखेरि मलाई त्यो सम्झना भयो कि अहिले सायद एउटा पुरुष राष्ट्रपति हुन्थ्यो भने पुरुषको कारणले यो भयो त भनिन्थेन होला होइन। महिला राष्ट्रपति हुनुहुन्छ, उहाँले गलत गर्दाखेरिमा सिङ्गो कम्युनिटीमाथि दोष जाने होइन। एउटा महिलाले गल्ती गर्दाखेरि सिङ्गो कम्युनिटीमाथि दोष जाने, एउटा पुरुषले गल्ती गर्दाखेरि अब एउटा व्यक्ति दोषी हुने कि उसको कम्युनिटी दोषी नहुने
जुन चाहिँ यो नै गलत हो पहिलो कुरा त कि होइन। जस्तो व्यक्तिलाई दोषी मान्नु पऱ्यो, समग्र यो कम्युनिटीलाई दोषी मान्नु भएन पहिलो कुरा होइन। जस्तो मैले पहिला पनि भन्न आएँ, जस्तो राम्रो गरेको बाँकी हुन्थ्यो, फेरि तपाईँले भन्नुभयो जस्तै एकदमै राम्रो हुँदै गए हुन्थ्यो के त भन्नुहुन्छ, सिङ्गो कम्युनिटीको मनोबल माथि हुन्थ्यो। हो त्यही भनेको हुन्थ्यो होइन, त्यो हुन्थ्यो। राम्रो गरेको ऊ महिलालाई यो उच्च स्थानमा राख्दाखेरि यत्रो राम्रो च्यालेन्ज एउटा उदाहरणै काम के हामीलाई एकदम अवसर तपाईँले भन्नुभयो जस्तो होइन, एकदम खुसी सँगसँगै के थियो भन्नुहुन्छ भने राम्रो भएन भने के हुन्छ है, सिङ्गो कम्युनिटी माथि नै अविश्वास पो हुन्छ कि फेरि भन्ने एउटा चिन्ता पनि थियो होइन। तर यो राम्रो भएन अहिले जसरी गर्नुपर्ने, कमसेकम जसरी सरकारले सिफारिस गर्यो उहाँले राष्ट्रपतिज्यूले, मैले त तपाईँलाई भन्दा राष्ट्रपतिज्यूले एउटा कानुनी परामर्श गर्ने अवस्था पनि ठान्नु भएन, राजनीतिक दलहरूसँग एउटा सामान्य परामर्श गर्ने अवस्था पनि उहाँले ठान्नु भएन, तत्कालका तत्काल सदर गरिदिनु भयो होइन। त्यो गरिसकेपछि हामीलाई के लाग्छ भन्नुहुन्छ भने अब हरेक व्यक्तिको कुरा हो कि, यो त हुन त व्यक्तिको कुरा हो, तर सिङ्गो कम्युनिटीमाथि दोष आउँदाखेरि हामी पनि थोरै लज्जित छौँ। फेरि यसमा यही प्रसङ्गमा एउटा प्रश्न सोध्छु, त्यसपछि टुङ्गाएर जान्छु, समय थोरै बाँकी भइसकेको छ मसँग। अब जस्तो मानिलिउँ, यो चाहिँ मानिलिउँ भनेर सोध्दैछु, यदि अदालतले संसद विघटनलाई बदर गरिदियो र संसद पुनर्स्थापना गरिदियो भनेदेखि त्यसपछि नेकपा पुनः एक हुन्छ? न त्यस्तो त भन्न सकिँदैन। अब त्यो त एकता फेरि के हुन्छ भन्नुहुन्छ भने पार्टीहरू एकता हुने, पार्टीहरू विभाजित हुने भने संसद पुनर्स्थापनको विषय मात्रै पनि रहँदैन त्यति बेलामा होइन। संसद पुनर्स्थापित भयो भने के हुन्छ भन्ने कुरा मात्रै नयाँ ढङ्गले छलफल हुन्छ। अहिले एक हुन्छ भन्न पनि सकिँदैन होइन। अब एक त किन कसरी एक हुन सक्ने स्थिति बन्ला र मैले त्यो बन्न सक्ने पनि देख्दैन। किन भन्नुहुन्छ भने मोरल्ली पनि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँहरू त मोरल्ली पनि कसरी संसद पुनर्स्थापित भयो भने त मैले त्यो गलत काम गरेँ भनेर स्वतः प्रधानमन्त्री त्यसको साइड लाग्नु पर्ने स्थिति आउँछ नि त होइन। उहाँले त उहाँको त यदि नैतिकता छ भने नैतिक कुरा पनि आउला नि। त्यसो हुँदाखेरि मैले तुरुन्तै एकता हुने पनि देख्दैन होइन। यो सधैँभरि विभाजित भएर बस्ने पनि देख्दैन। त्यो व्यक्तिहरूका होलान्, अहिलेका रहेका हाम्रो नेतृत्वमा शीर्ष तहमा जो व्यक्तिहरू हुनुहुन्छ, यो पुनर्स्थापना र विघटनमा तपाईँलाई चाहिँ कुन बढी सम्भावना लाग्छ अदालत मार्फत? त्यो चाहिँ सम्भावनाको कुरा गरेँ होइन। मैले अब अदालतलाई नै अहिले यही भन्न त मिल्दैन होला होइन। तर मलाई के लाग्छ भने संविधान कानुनको परिपालना गरेर निर्णय गर्ने हो भने पुनर्स्थापितकै सम्भावना बढी छ होइन। अब उसले अदालतले पनि अब संविधान कानुन भन्दा पनि यो अर्कोतिर सोच्यो, अर्कोतिर गयो, अथवा त्यहाँ पनि कुनै न कुनै तरिकाको प्रभाव पर्यो भने चाहिँ फेरि अर्को कुरा होला, मैले त्यसलाई देख्दैन। तर मूल कुरा के हो भने चाहिँ अदालतले त्यस्तो गर्दैन, संविधान र कानुनको आड लिन्छ। अदालतले फैसला गर्ने भनेको संविधान र कानुनकै आधारमा त हो अहिलेसम्म हामी देख्दाखेरिमा। र जनताको विश्वास जुन छ नि अहिलेसम्म न्यायालयमाथिको जुन विश्वास छ नि, त्यो जनताको विश्वासलाई पनि उसले कायम राख्ने हो भने संसद पुनर्स्थापित गर्नुपर्छ र अहिले भएका उपलब्धिलाई जोगाउनुपर्छ र बाँकी उपलब्धिका निम्ति सङ्घर्ष गर्ने स्थिति बन्छ भन्ने लाग्छ। जस्तो डाक्टर डिलास सङ्ग्रौलाजी, अब जस्तो व्यवस्थाको बारेमा तपाईँको कुरा भइहाल्यो, पुनर्स्थापनाको बारेमा कुरा पनि भइ नै हाल्यो। अब चाहिँ जस्तो अदालतमा अलिकति थोरै भर पर्नुपर्ने छ, त्यतिन्जेल कुर्नुपर्ने छ। अनि जस्तो अब तपाईँहरू त्यतिन्जेल चाहिँ तपाईँहरूको नीति भनेको चाहिँ कस्तो प्रकारको हुने भयो त? जस्तो चाहिँ फुल फ्लेज आन्दोलन, सडक सङ्घर्ष, अथवा चाहिँ कुन्तीजीले भने जस्तो चाहिँ कङ्ग्रेसमा पनि कति आवाज सुनिन्छ कि राजा त चाहिने रहेछ क्या भने कतिपयले भने सुनिन्छ, हिन्दूको कुरा पनि सुनिन्छ। कङ्ग्रेसको प्रष्ट धारणा चाहिँ के हुन्छ त्यतिन्जेलमा? पहिला म कुन्तीजी र तपाईँको भनाइबाट नै जोड्न चाहन्छु होइन। संवैधानिक राजतन्त्रलाई मान्दै हामी आयौँ होइन। जब लोकतन्त्र आयो, राजा महेन्द्रले 2017 सालको काण्ड होइन, जननिर्वाचित प्रधानमन्त्रीलाई कु गरे र पछाडि पनि हामी राजा मान्दै क्रान्ति पछाडि 46 सालको परिवर्तन पछाडि पनि मानेको थियौँ नि। 62-63 को जनआन्दोलन किन भयो? जब ज्ञानेन्द्र के भयो? निरङ्कुश भयो। लोकतन्त्रको मूल्य र मान्यतापछि अपहरण गरे र हामी सबै दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिया छौँ। त्यस कारण अहिले बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा उभिसकेपछि फेरि राज संस्थाको पुनर्स्थापनाको सपना देख्नु ठिक छैन। जसरी मरेको मान्छे फर्किँदैन त्यसरी राजा फर्किँदैन, म विश्वास गर्छु, कसैलाई पीड नपरोस् होइन। तर यो अहिलेको घटना जुन घट्यो नि, जुन संविधानमाथि जुन मूल्य मान्यता, लोकतन्त्रको मूल्य र मान्यतामाथि जुन प्रहार भयो, त्यसले गर्दा चाहिँ धमिलो पानीमा माछा मार्ने। किनभने त्यही राज संस्था हो, त्यही शक्ति हो। कमल थापा यही संविधान मार्फत गइकिन परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, पुन्ती साई मन्त्री, स्थानीय झन्डा हलाउँदै हिँडे हो भने त्यही संविधानलाई मानेर अहिले किन सडकमा आए त्यो तत्त्व भनेपछि यो सबैको मलजल केपी ओलीको सरकारले गर्यो, पृष्ठभूमि तयार गर्यो। त्यस कारणले गर्दा चाहिँ अब तपाईँले अर्को कुरा जोड्नु भएको छ, नेपाली काङ्ग्रेसभित्र हामी धर्मनिरपेक्षतामा छौँ, तर नेपाली काङ्ग्रेसभित्र चाहिँ हिन्दू राज्यको मुद्दा उठ्या छैन भनेको राजा मान्ने हो, कति आन्दोलनमा गए भन्ने पनि सोध्नु भएको छ होइन। एउटा मुद्दा त उठ्या छ, तर चाहिँ के छ भने
यो धर्मसँग जोडेर राजालाई जोडेर क्या धर्मसँग जोडेर बाजी मार्ने प्रयास भएको छ नि यो दुष्प्रयास हो होइन। त्यस कारणले गर्दा चाहिँ एउटा यत्रा जनआन्दोलनकारी शक्तिहरू बहुलवादमा आधारित शक्तिहरूले त यो व्यवस्थामाथि आक्रमण गर्दा रहेछन्, संविधानमाथि आक्रमण गर्दा रहेछन् भने धर्मको नाममा आफूले जोडेर एउटा व्यक्तिले यो मुलुकमा शासन गरेर अनि केही राजासहितको लोकतन्त्र कहीँ हुन सक्छ? हुन सक्दैन। त्यस कारणले गर्दा चाहिँ हामी नेपाली काङ्ग्रेसले संविधान एउटा बहस हामीभित्र छ, हामी राजासहितको बहस होइन। कतिले भनिरहेछन् भने नेपाली काङ्ग्रेसको 4 तारे झन्डामा एउटा धार्मिक स्वतन्त्रता हो भने त्यसलाई होइन यो मुद्दा भनिकन हाम्रो चाहिँ महासमितिको बैठकमा उठेको मुद्दा हो। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा आइसके गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक निर्वाचन प्रणालीलाई हामीले आत्मसात गऱ्यौँ। त्यही माथिको अपहरण र चिरहरण हुँदा नेपाली काङ्ग्रेस सडकमा छ। अब यो सडकमा हुँदा नि जस्तो यसमा चाहिँ अलिकति प्रष्टै उत्तर दिनु होला। उहाँहरूको खेमा छ, अर्को पक्ष जो अहिले हामीसँग यो टेबलमा हुनुहुन्न केपी ओली समूह कम्युनिस्ट राजनीतिमा दुईवटा धारा प्रष्ट देखिएको छ पार्टी नै अलग भएको अवस्थामा। तपाईँहरूको चाहिँ सहयात्रा सहकार्य कुन पक्षसँग हुन्छ? तपाईँले हिजो हाम्रो सभापतिको देख्नुभयो होला नि त होइन। सहयात्रा त हामीले गरेकै हो नि होइन। हामी 46 सालको परिवर्तनको नेतृत्व गणेश मानजीले लिनुभयो, 7 वाम घटक सहितको परिवर्तन भयो होइन। 62-63 को जनआन्दोलनको नेतृत्व गिरिजाले लिनुभयो, सफल पनि भयौँ होइन। सहयात्री सबैलाई सहयात्रामा हो। अहिलेको यो संविधान माथिको प्रहारमा हामी एउटै मोर्चामा छौँ होइन। तर चाहिँ अहिले तपाईँले भने जस्तो केपी ओलीसँग छ कि प्रचण्ड माधव नेपालमा नेपाली काङ्ग्रेस चाहिँ दुईतर्फ वेट एन्ड सीमा छ भन्ने कुरा गलत हो कि। कम्युनिस्टको शासन कस्तो हुने रहेछ, जनतालाई चाहिँ ठुलो आशा देखाउने त्यो अनुसारको काम नगर्ने। सहयात्रा त हामीले प्रचण्डसँग पनि गरे हो नि, स्थानीय निर्वाचनसम्म हामीले गरे होइन। अबको त्यस पछाडि के भयो त अबको सहयात्रा? त्यस कारण त्यो सहयात्रा भनेको अहिले हामी सहयात्रामै छौँ, संविधान सच्याउने सहयात्रामा छौँ। चुनाव नेपाली काङ्ग्रेस एक्लै लड्छ। कुन्ती साईजी, अब यो प्रष्ट दुईजना नेताहरूको आइहाल्यो कि राज संस्था त पुनर्स्थापना हुँदैन भनेर। अब त्यसपछि अर्को बाँकी रहेको मुद्दा भनेको तपाईँले उठाएको चाहिँ यो भोट ब्याङ्क हो, त्यस कारणले भन्ने रहेछ भन्ने कुरा प्रष्ट भयो होइन? होइन, ठुला पार्टीले सहयोग नगरिकन त सम्भव देखिन्न। पक्कै पनि दलहरू पनि सहमतमा आउनुपर्छ भन्ने हो होइन। सडकबाट ल्याउने कि राज संस्था दलहरूको सहमतिबाट ल्याउने भन्ने प्रश्न पनि जन्मिसकेको छ हेर्नुहोस् होइन। त्यसैले सडकमा आएका जनताहरू राजासहितको प्रजातन्त्र चाहने जनताहरूलाई चाहिँ प्रतिगमनकारी जनता होइनन् भन्ने लाग्छ भने कि त्यो भन्नु पर्यो होइन। हामी त प्रजातन्त्र प्रति विश्वास गर्ने पार्टी पनि हौँ र त्यो पार्टीभित्र अहिले जुन सडकमा निक्लेका मानिसहरू छन् नि तपाईँहरूलाई समर्थन गर्ने राजा चाहियो भने तिनीहरू सिरपेज बोकेरै घरभित्र पस्छन्? सिरपेज बोकेर घरभित्र पसेर नपस्ने होइन, विचार हो नि त होइन। मतलब राजा ल्याइकन मात्रै घरभित्र पस्छन् कि होइन? सुन्नु न, विचार जिन्दगी भनेर फर्किन्छन्? होइन, फर्किएर नफर्किने होइन, पुनर्स्थापना कसरी गर्ने त? सडकबाट गर्ने या दलहरूले चाहिँ सहमतिबाट गर्ने भन्ने दुईटा अप्सन आइसकेको छ मुलुकमा। त्यसैले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशलाई साँच्चै नै बलियो राष्ट्रियता भएको मुलुक बनाउने, बलियो अर्थतन्त्र भएको मुलुक बनाउने, प्रजातन्त्र बलियो भएको मुलुक बनाउने हो भने सबै दलहरू मिलेर राजासहितको प्रजातन्त्रलाई स्थापित गरौँ व्यवस्थालाई भन्ने हो। राजनीतिक सहमतिबाट उहाँहरू दुईजनाले नाइ भनिसक्नुभयो। दुईजना नाइ भन्नुभएको छ। परिस्थिति भर्खर त सुरु हुँदैछ नि, परिस्थिति अब सुरु भइरहेको परिस्थितिमा भन्दै हुनुहुन्छ उहाँहरू अहिले पनि जागरण गर्दैछौँ भन्दै हुनुहुन्छ जनतालाई। जनता त जागृत होला। मरिसकेको मान्छे बिउतिदैन, उहाँको उत्तर सुन्नु होला नि अघि छेउमै हुनुहुन्छ तपाईँ। ए बाबा, बेलायतमा यो पनि मैले भन्नु 11 वर्ष पछि टाउको काटेर राजालाई सडकमा ल्याएर चोकमा जुत्ता हानिरहेको त्यो संस्थालाई लगेर पुनर्स्थापित गरे हो कि होइन? मैले यसैमा जोडेको असन्तुष्टि के छ भने व्यवस्थाले होइन के। अहिले मान्छेले छुट्याउन के सकिरहेको छैन भने राजनीतिकले दलको नेताले गर्दा यो असन्तुष्टि आयो अथवा गणतान्त्रिक शासन व्यवस्थाले गर्दा आयो होइन। राजनीतिक दलका नेताको व्यवहारले यो असन्तुष्टि आयो क्या, जनतामा निराशा आएको। व्यवस्थाले होइन, यो व्यवस्था दोषी छैन, पदै चलाउने तयार छन् नेताहरू। त नेताले जुन गरे नि आफूले ल्याएको संविधानलाई आफैले अपहरण गर्छ, आफैले समाप्त पार्छ।
आफैले कु गर्छ भने कहाँ जाने राजनीति दलले नै जनतालाई बुझाउन त जानु पर्यो नि व्यक्तिको बुझाउन दोष, हामी कहाँ हो व्यक्तिको कि दोष हो भने। फरक छुट्याउनु 46 पर्यो सालदेखि सम्भावना अहिलेसम्म छैन। त दलका नेताहरूले चला मुलुक हो नि त भ्रष्टाचार कहाँ पुग्यो उद्योग धन्दा कहाँ पुग्यो जनताको जनजीवन कहाँ पुग्यो कोरोनाको कहरमा जनता औषध नपाएर मरिरहेछ कहाँ पुग्यो भोग मैले अस्ति हिजो मात्रै हेरेको थिएँ कैलालीको उमा पोलियोको उसले चाहिँ आह्वान गरिरहेको थियो एउटा टेलिभिजनबाट कि पैसा नभएर औषध गर्न पाएन यत्रा 3वटा सरकार कहाँ गएका छन् यसमा अनि यो शासन पद्धति चाहिँ अब ठिक यो भयो। चाहिँ एउटा अनि लडाइँ यो भयो, चलायो अहिले यो। भनिसके। गणतन्त्र भए भएर दलहरू कुन्ती साइजले नेताहरूले नै चाहिँ चलाएको यो भन्नुभयो नि, मुलुक हो कुरा के? बाहिर आए हिजो राजतन्त्रमा तिनी कुरा बाहिर आउन पाउँदैन। बोल्नै पाइन्न त्यो कहाँबाट हुने हो बोल्न पनि पाइँदैन ए त्यो 46 साल संविधान बोल्न जेलमै पाएन बिताए। जनताले बाहिर ल्याइसकेपछि चाहिँ के भयो भने बाहिर आइसकेपछि के भयो राम्रो भयो कि फेरि मैले अनि त्यहाँ एउटा राम्रो 46 पछि त बोल्न पाइन्थ्यो अनि प्रभा चाहिँ एउटा कुरा दलभित्र भयो। हेर्नु, 46 पछि एउटा चाहिँ कुरा बोल्न मात्रै पाइन्थ्यो। मैले विधिको भन्न शासन खोजेको नै दलको शासन अहिले एउटा मुलुकमा के चलाउन भयो? खोज्यो के विधिको शासनलाई माइनस एउटा गरेर कुरा के भयो भने दलका अहिले शासन अहिलेको चलाउन खोज्यो, त्यही असन्तुष्टि कस्तो दोस्रो के हो व्यवस्था? भने अघि न त्यही तपाईँले खेल हो। उहाँलाई सोध्नुभयो हामी दुईटैले बोल्न पाएनौँ त्यो भने के हो भनेपछि जुन आज हामीले राजतन्त्रको ठाउँमा गणतन्त्र ल्यायौँ गणतन्त्रको प्रमुख राष्ट्रपति संविधानको संरक्षक होइन संविधानको संरक्षक मैले धेरै लेख पनि लेखेँ तपाईँसँग डिबेट पनि थुप्रै गरेको छु मैले संविधानको संरक्षक के हुनुभयो राजनीतिक दलको नेता हुनुभयो क्या सुरुमा होइन दुईटै नेता बोलाउने शीतल निवास बहस हुँदै संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पनि तत्काल परामर्शै नगरेर त्यसैले उहाँले अब भन्नुभयो, अहिले पनि अब गर्नुभयो पार्टीको अनि मान्छे मान्छेलाई के राष्ट्रपति भयो भएर भने अभिभावक हुन सक्दैन, मान्छेलाई त्यही के भएर भयो उहाँले भनेपछि ए गणतन्त्र भनेको त यस्तो रहेछ बरु त्यो ठिक थियो कि भनेर मान्छेले राजनीतिक दलको व्यवहार अहिलेको राष्ट्रपतिको व्यवहारले केही असन्तुष्टि आएको हो तर चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। तपाईहरु तीनैजनालाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले तीनजना अतिथिसँग संवाद गरेका थियौँ, रेखा शर्मा, डाक्टर लीला सङ्ग्रौला र कुन्ती साईसँग। र उहाँहरू तीनैजना फरक फरक एजेन्डाहरू छन् तर सडकमा हुनुहुन्छ र सडकमा भएका यी राजनीतिक शक्तिहरूको पार्टीहरूको मूल उद्देश्य चाहिँ के हो त र अबको मुलुकको राजनीतिले लिने दिशा चाहिँ कुन हुनसक्छ भन्ने सन्दर्भलाई नै केन्द्रित गरेर हामीले छलफल गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।